मिस नेपाल 2019 अन्तर्गत मिस ब्युटिफुल हेयरको भोटिङ गर्ने समय आज अर्थात् बुधबार राति 12 बजेसम्म मात्र रहेको छ। भोट गर्ने अन्तिम दिन भएकोले नतिजामा निकै तलमाथि समेत भएको छ। प्रतियोगीहरूबीच निकै प्रतिस्पर्धा समेत भइरहेको छ। दिउँसो 1 बजीसम्मको भोटिङ अनुसार प्रदीप्ता अधिकारीले पहिलो स्थान प्राप्त गर्न सफल भएकी छिन्। त्यस्तै रोज लामाले लगातार अघि बढ्दै दोस्रो स्थान कायम गरेकी छिन्। 7 स्थानबाट 5 हुँदै मङ्गलबारसम्ममा तेस्रो स्थानमा आएकी रोजले भोटिङ गर्ने अन्तिम दिन आज यसअघि दोस्रो स्थानमा रहेकी सान्तोना मालाकारलाई पछि पार्दै दोस्रो स्थान कायम गरेकी हुन्। त्यस्तै उनले पहिलो नम्बरमा रहेकी प्रदीप्ता अधिकारीलाई समेत कडा चुनौती दिँदैछिन्। मिस ब्युटिफुल हेयरको बुधबार दिउँसो 1 बजेसम्मको भोटिङ अपडेट अनुसार पहिलो नम्बरमा परेकी काठमाडौँकी प्रदीप्ता अधिकारीले 21.99% भोट प्राप्त गरेकी छिन्। उनी मिस एथलेटकी विजेता समेत हुन्। त्यस्तै दोस्रो स्थानमा परेकी काठमाडौँ जोरपाटीकी रोज लामाले 18.84% भोट प्राप्त गरेकी छिन्। तेस्रो स्थानमा परेकी काठमाडौँकी सान्तोना मालाकारले 15.22% भोट प्राप्त गरेकी छिन्। काठमाडौँकी अनुष्का श्रेष्ठ 7.5% भोट प्राप्त गर्दै चौथो नम्बरमा र काठमाडौँकी रिया बस्नेत 7.45% भोट प्राप्त गर्दै 5 नम्बरमा छिन्। काठमाडौँकी निशा पाठक 5.44% भोट प्राप्त गर्दै 6 र भैरहवाकी शिवानी घिमिरे 4.84% भोट प्राप्त गर्दै 7 स्थानमा छिन्। त्यस्तै काठमाडौँकी सोफिया भुजेल 4.75% भोट प्राप्त गर्दै 8 स्थानमा, चितवनकी विपना सुवेदी 4.33% भोट प्राप्त गर्दै 9 स्थानमा र काठमाडौँकी रक्षा उप्रेती 2% भोट प्राप्त गर्दै 10 स्थानमा छिन्। मिस ब्युटिफुल हेयरको भोटिङमा ललितपुरकी अस्मिता महर्जनले 1.48%, काठमाडौँकी प्रथा अधिकारीले 0.99%, पोखराकी सारा बजिमयले 0.73%, भद्रपुरकी पूजा श्रेष्ठले 0.68% र मोरङकी जेनिसा थपलियाले 0.67% भोट प्राप्त गरेकी छिन्। त्यस्तै पोखराकी एलिसा जोशीले 0.59%, ललितपुरकी नीतिका कर्मचारीले 0.57%, ललितपुरकी शुभेच्छा अधिकारीले 0.41%, काठमाडौँकी न्यान्सी बोगटीले 0.31% र काठमाडौँकी किरण थापाले 0.3% भोट प्राप्त गरेकी छिन्। त्यस्तै काठमाडौँकी जेनी महर्जनले 0.27%, भैरहवाकी संस्कृति घिमिरेले 0.18%, भक्तपुरकी मीरा कक्षपतिले 0.16% र ललितपुरकी लक्ष्मी राउतले 0.11% भोट प्राप्त गरेकी छिन्। भोटिङ लिस्टको अन्तिममा 0.11% भोट प्राप्त गर्दै झापाकी प्रकृति कटवाल अन्तिम स्थानमा छिन्। मिस ब्युटिफुल हेयरका लागि लिभोन लाइफ एप मार्फत भोटिङ भइरहेको छ। लिभोनमा प्राप्त भोट र आयोजकको निर्णय अनुसार मिस ब्युटिफुल हेयर छनौट गरिनेछ। एपमा मे 8 तारिक राति 12 बजेसम्म भोटिङ समय तोकिएको छ। हामी भोट गर्नेहरूले सुरुमा साइन अप अर्थात् लगइन गर्दा 20 भोट दिन पाउने सुविधा दिइन्छ। यदि कसैको रिफरल हालिदिनु भयो भने उसलाई पनि 20 भोट गर्ने अवसर थपिन्छ। उदाहरणका लागि यदि तपाईँले एप डाउनलोड गरेर साइन अप गर्दा मेरो रिफर कोड Love2Chandra हाल्नुभयो भने मैले पनि थप 20 भोट दिन पाउँछु र हरेक दिन लगइन गर्दा 10 भोट दिने सुविधा दिइन्छ। एउटा मोबाइलबाट एउटा मात्र आइडी खुल्छ। मिस नेपालको 25 संस्करणको फाइनल मे 9 तारिकमा गरिँदैछ। लिभोन लाइभ एप तथा बिग म्यासेन्जरबाट भोट गर्ने तरिकाका बारेमा हामीले यसअघि नै भिडियो बनाएका छौँ। कृपया सहयोगका लागि ती भिडियोहरू हेरेर भोट गर्न सक्नुहुनेछ। बिग म्यासेन्जरबाट मिस पपुलर च्वाइसका लागि भोट गर्न सकिन्छ। यसमा जति पनि भोट गर्न सकिन्छ। आदरणीय दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? उत्कृष्ट 25 मध्ये तपाईँको विचारमा को बन्न सक्छिन् मिस नेपाल 2019 अनि को बन्न सक्छिन् लिभोन मिस ब्युटिफुल हेयर? यसको जवाब पनि कमेन्टमा लेख्न नभुल्नुहोला। साथै यो भिडियोलाई लाइक र सेयर गरिदिनुहोला र अन्य भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।